यो बाटो र यो बाटो यो हाम्रो सानो गाउँ आउने ठाउँ यताबाट र यताबाट अब यो हाम्रो सानो गाउँको अहिले 6 बजेको दृश्य अब यहाँहरूलाई देखाउन चाहन्छु। यही बाटो जान्छ बजेको दृश्य हो यो हाम्रो गाउँ म सानो गाउँ नामकरण गरेका छन् स्थानीयले र यो 6 बजे र कहीँ कुनै क्रस भएको छ दृश्य देखाउँदैछु। भाइहरूको मिटिङ हुँदै रहेछ यहाँ होइन भाइ सरी है डिस्टर्ब गरेँ। यो किन यति अँध्यारो अलिकति होइन किन किन अँध्यारो किन यो नो प्रब्लम केही छैन यहाँ यो अँध्यारो अँध्यारो खिचेको अहिले हाम्रो सानो गाउँ होइन भाइ कहाँसम्म हो जामला त्यहीँसम्म एउटा दुईवटा तिनवटा पोल भयो कतिवटा पोल चाहियो को पोल रहेछ भनेर त्यो चेक गर्नु पनि आएको दुईवटा त मैले ऊ गरिसकेँ कान्छा म आउँछु एकछिन भाइ। अहिले 6 बजेको यो दृश्य यहाँहरूलाई देखाइरहेको छु पूर्ण अन्धकार भन्नुपर्छ सडकमा चाहिँ तथापि घरको बत्तीको उज्यालो प्रकाशको कारण चाहिँ यहाँ केही उज्यालो देखिन्छ न अन्यथा नत्र भने यो पूर्ण अन्धकार हो। यो बाटोको पनि यहाँ समस्या रहेछ यो बाटो कसरी जाने यो बाटो होइन रहेछ यो यति हो क्या यो पुरेको थियो पहिला अस्ति नेपाली आउँदा चाहिँ भयो क्या ए कताबाट जाने अब कहाँ कताबाट यही हो अन्त अस्ति दिदी थिएन दिदीको यो पोल हेर्नुहोस् पोल त छ बत्ती छैन यस्ता पोल 4 छ यो हाम्रो सानो गाउँमा तर कहीँ पनि बत्ती छैन र यो 6 बजेको दृश्य नै यति अन्धकारमय छ भने अब कल्पना गर्नुहोस् 9 बजे 10 बजे कस्तो हुन्छ। यसकारण यहाँ बत्ती हाल्न जरुरी छ र यसको निम्ति सबैसँग मैले आग्रह गरेको छु वाडा र उपमहानगरपालिकामा उपमहानगरपालिकाको कार्यालय इटहरी भए पनि म जाँदैछु। आजको यो अँध्यारो दृश्य अबको केही दिनमै उज्यालो बनाउने प्रण गर्दछु।